फरक यहाँनिर छ ड्राइभिङहरू अभियसली पोइन्ट भनेको तलका कोणहरू र बिन्दुहरूलाई कपीमा ट्रेसिङ गर, पारदर्शी कपी छ भने त्यो ट्रेसिङ हुन्छ कि, अनि दिएका बिन्दुहरूमा बराबर कोणहरूको र कोणहरूको रचना गर भन्ने बित्तिकै हामीले के गर्नुपर्छ, यो जत्रो कोण छ पिक्युआर जत्रो कोण छ र अर्को पोइन्ट यहाँ यस भन्ने दिएको कोण हो पोइन्ट हो, यस पिक्युआरलाई पिक्युआरलाई ट्रेसिङ गर्दाखेरि यस्तो आकारको बन्छ कि, अघि मैले प्रेस गरेर देखाएको थिएँ नि तिमीलाई, अब यस्तो बन्छ कि यहाँबाट यसरी गर्ने बिन्दु यास यहाँ देखाएको थिएँ मैले, यहाँ यास पहिले लेखेर आएको थिएँ अथवा यहाँ त्यहाँ देखिनँ भने अहिले फेरि हेर है, यहाँ म अलिकति छोटो रूपमा लान लगाइरहेको छु, यो बिन्दु पी यहाँ देख्छौ होला तिम्रो किताबमा छ पी, यो चाहिँ प्रेस गर्ने भनेपछि यो लाइनलाई त्यही माथि खप्याएर लेख्ने हो, यो क्यू भयो यो आर भयो यहाँ छ, यो लाइनलाई यसरी राख्दाखेरि यहाँ बुकमा जत्रोको एङ्गल छ त्यत्रै एङ्गल हामीले हाम्रो कपीमा बनायौँ है, यहाँ बनाउनु परेन यो कपीमा बन्छ है, अनि बिन्दु यस भनेको छ, बिन्दु यस चाहिँ यहाँनिर छ, यो बिन्दु यसलाई यसमा यत्रै कोण खिच भन्छ, बिन्दु यहाँ छ यत्रै कोण कसरी खिचे त, अब हामीलाई यहाँ छ यहाँ सेतोमा यहाँ देखिएला, अब यहाँ देखिएला यहाँ मैले गराउँदैछु, मैले लेखेको ठाउँतिर भिडियो देखिरहेको छ तिमीहरू है, बिन्दु यासमा मैले के खिचेँ, अब बिन्दु यासमा क्लियर देखिया छ कि देखिया छैन भिडियो, त्यहाँबाट देखिया छ भिडियो, लाइटको समस्या भएर धेरै टल्किया त छैन नि, मैले आज उज्यालोमा खिचिदिएको छु हुन्छ कि हुन्न भनेर, यो बिन्दु यसबाट एउटा यस्तै लाइन मैले खिचेँ कि, यहाँ यो क्युआर जस्तै स्ट्रेट लाइन यहाँ पनि खिच्यो, यसबाट यतापट्टि खिच्यो, यो बिन्दुको नाम यस छ, यसलाई यस नाम राखौँ, यो एउटा रेखा, यो कोण जत्रै यहाँ जत्रो कोण छ त्यत्रो कोण यहाँ कसरी खिच्ने त भन्दा, पेन्सिल कम्पासलाई तिमीले कति पनि फट्काउनु मन लाग्छ त्यति फट्याउने है, यहाँ देख्छ नि है, यो यसलाई यस बिन्दु क्युमा राखेर मैले पेन्सिल कम्पासलाई यसरी घुमाएँ, यसरी घुमाइदिएर यता राखेँ, अब यसलाई मैले नघटाइकन नबढाइकन बिन्दु यसबाट यस भन्ने यो छेउको बिन्दुबाट यतापट्टि यसरी खिच्छु, माथि एउटा लामो आर्क खिच्छु, त्यो आर्क खिचेपछि अब यहाँबाट यहाँसम्मको दुरी कति छ त्यति हेर्ने, यसको दुरी कति छ त्यति हेर्ने हो, यहाँ यति यति दुरी रहेछ भनेपछि यहाँ यहाँ काटिएको बिन्दुबाट पनि यहाँ यसरी काटिदिने, अब यहाँ जोइन गरिदिने, जोइन गर्नको लागि स्केलले फेरि यसरी जोइन गरियो, ल जोइन गर्दा जोइन गरेको देख्छ, हो यसरी जोइन गर्ने भनेर, हो यसरी जोइन गरिदिएपछि यहाँ जत्रो कोण यो पिक्युआर जत्रो कोण छ टिएस, मैले यसको नाम यम राखेन टिएसएम, टिएसएम पनि त्यति नै ठुलो कोण छ, मिल्यो कि मिलेन भनेर यसलाई नापेर हेर्न सकिन्छ कि, हामीले पहिला रचना गऱ्यौँ कन्स्ट्रक्सन गऱ्यौँ है, पहिला हामीले यहाँ रचना गऱ्यौँ, मैले यो पिक्युआर चाहिँ ठ्याक्क 85 डिग्रीको कोण रहेछ, पिक्युआर यो 50 डिग्रीको एङ्गल रहेछ, अब यो यम एसटी कति छ त भनेर नाप्दैछु है, एमएसटी पनि एमएसटी पनि ठ्याक्कै 85 डिग्रीको छ है, यम एसटी भन्ने यो एङ्गल 50 डिग्रीको देखिन्छ, कुरो बुझ्छौ बुझ्छ कि बुझ्दैनौ भन त, यसरी बुझ्न सकिन्छ, यिनीहरूलाई प्रत्येकलाई ट्रेसिङ गर, यी चित्रहरूलाई यस्तै जस्तो चित्र छ त्यस्तै ट्रेसिङ गर्दै यस्तै कोण बिन्दु, यो बिन्दु पीलाई यो यन यनलाई बिन्दु पीमा सार्ने हो है, अनि यहाँ छ यो यफलाई बिन्दु यसमा सार्ने हो, यस बिन्दु यफलाई बिन्दु यसमा सार्ने है, बिन्दु बीलाई बिन्दु डीमा सार्ने हो, सार्ने भनेको एङ्गल यसरी
यो एंगल यतापट्टि यतापट्टि फर्काएर खिच भनेको हो कि यस टी युलाई भीमा बनाऊ भनेको छ यो एंगल यो एंगललाई यहाँ यसरी बनाउने हो तर कसरी बनाउने लाइन तान्ने अनि ट्रेसिङ पेपरबाटै काम गर्ने कुरो बुझ्छ क्यामेरा अफ भए पनि अर्को अर्को छ क्यामेरा मैले अफ गरिदिएँ होइन यो फेरि आफै नेटले गर्दा यस्तो भएको कि त्यसैले अब के लेखिदिए रहेछ त भन्दा यो नम्बर एकको जस्तै नम्बर एकमा मैले नम्बर एकको क तिमीलाई पहिला सिकाएँ नम्बर ख चाहिँ मैले गरेर पनि देखाइदिएको छु नम्बर एक्काइ सबै तिमीहरूले आफै मिलाएर गर यस्तै गरेर गर्न सकिन्छ सकिन्न र अब भन त अब गर्न सबै चल्दैन चट्ट मिलाएर गर्ने त अनि यहाँ गाह्रो छैन यसरी जस्तो एङ्गल छ त्यस्तै गरेर यहाँ ट्रेस गरिहाल्ने यो लामो रेखा पनि पाइन्छ यो छोटो रेखा किताबमा छ भने फेरि छोटै लेख्नुपर्छ नि छैन यो एङ्गललाई यसरी यसरी लामो पारेर लेखेर पनि यहाँ बिन्दु याम छ यहाँ बिन्दु याम छ यहाँ बिन्दु ओ छ यो अब यो बिन्दु पीमा यहाँ बिन्दु पी छ है सही छैन बिन्दु पीमा चाहिँ तिमीहरू के गर्नु पर्यो ट्रेसिङ गर्ने बिन्दु पीमा ट्रेसिङ गर्नको लागि अब केको सहायता लिने पेन्सिल कम्पासको सहायता लिने गरेको फोटो खिचेर पनि हाल पर्सि स्कुलमा आउँदाखेरि ल्याएर पनि त आउनु सक्छौ नि होइन पर्सि स्कुलमा आउँदाखेरि लिएर आउनु पनि त सक्यो सरहरूले त्यहाँ भन्नुभएको छ कि तिमीहरूलाई यो यसको यसको यो बिन्दुमा कसरी खिच्ने त हो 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 यो बिन्दु पीलाई यो बिन्दु पीलाई नजिकै खिच्नै पर्छ भन्ने पनि छैन यो बिन्दु पीलाई अब यहाँ मैले यहाँ खिच्न गाह्रो भयो भने अलिकति टाढा लगेर पनि खिच्न सकिन्छ बुकमा यहाँ जत्रो कोड छ जत्रो कोड छ नि हो त्यत्रै कोड हामीले बिन्दु पीलाई बिन्दु पीमा त्यत्रै कोड यहाँ कन्स्ट्रक्सन गऱ्यौँ यसरी कन्स्ट्रक्सन गरेको कुराहरू देख्न सकिन्छ है त्यो मैले सजिलोको लागि मलाई यस्तो ट्रेसिङ पेपर भन्न बित्तिकै त यस्तो कागजमै हुन्छ हुन्छ ट्रेसिङ पेपर छुट्टै पाइन्छ स्टेसनरीहरूमा यो लिएर प्रयोग गरेर पढाउनुपर्छ पढ्नुपर्छ तिमीहरूले आफ्नो कपीमा सार्दाखेरि पनि बुकको सार्दा ट्रेसिङ पेपरबाट सार्न सक्छ कि ट्रेसिङ पेपरबाट बुकमा सारेर कपीमा सारेर गर्न सक्छ फरक फरक नापको दुइटा कोडहरू एउटा त यो कोड छ ल एक्स वाई यहाँ जेड राखौँ देख्छौ एक्स वाई जेड भयो है एक्स वाई जेड अब यो बराबरको कोड कसरी खिच्ने होला त ल मैले यही ठाउँमा एउटा छुट्टै यो बराबरको कोणको चाहिँ रचना गर्न गइरहेको छु त्यो बराबरको कोण रचना गर्ने कसरी अब यस ठाउँबाट यहाँबाट यस पेन्सिल कम्पासलाई तिमीहरूले आफ्नो आवश्यकता अनुसार यहाँबाट यता घुमाउनु पर्ने हुन्छ यसको नाम मैले यहाँ बी राखेपछि यसलाई बी ड्यास अनि यसलाई सीको है सिड्यास गराएँ है यस ठाउँमा यहाँ मेरो लड्किने भएको हुनाले मैले अर्को उपाय बनाइरहेको छु यसलाई टुप्पो अडाउनलाई मात्रै गराएको यो मैले है यहाँ नकाटियोस् भन्नको लागि यसमा मैले यस्तरी एउटा आर्क खिचिरहेको छु है यो बी ड्यासमा मैले आर्क खिचेको छु यहाँ पनि बीमा पनि एउटा आर्क खिचेँ पहिला यो खिचेर यो खिच्दा पनि पाइन्छ यो लामो आर्क मात्रै गराएको हामीले है कोड त अब यो त्यत्तिकै हजुर खिचे हो यो चाहिँ अब यही पेन्सिल कम्पासको सहायताले यसैको सहायताले चाहिँ हामीले कोड बनाउने हो कि है यहाँ दुईजना आशिका र मनिका यहाँ जोइनिङ भइरहेको छन् ल पहिला मैले एबिसी खिचेको थिएँ हो एबिसीबाट तिमीहरूलाई यसलाई यो बिन्दुमा यो बिन्दुबाट एउटा आर्क यसरी फनक्क घुमाएर
फेरि बिन्दु बिडियासबाट पनि यो बिडियासबाट पनि मैले त्यसलाई एउटा आर्क यसरी घुमाइदिन्छु। अब मैले गर्छु कि यहाँबाट यहाँसम्म कति कति छ यसलाई त्यति नै घुमाइदिन्छु कि लगाएर त कति छ यो दुइटाको ग्याप, यो दुइटाको ग्याप भनेको यति यति रहेछ। यो आर्क चाहिँ दुइटा कालो लाइन बिचको आर्कको लम्बाइ यति छ है। यहाँबाट यसो हेऱ्यो भने यो यहाँ ठ्याक्कै मिल्दा हुन्छ है। अब यस ठाउँमा यहाँ मलाई यहाँ कोरिन्छ भनेर लड्किन्छ भनेर मैले यसैलाई मैले यो आर्कलाई यहाँ काटिदिन्छु, यसरी काटिदिएँ। त्यसपछि रुलरले मजाले जोडिदिनु पऱ्यो, काटिएको बिन्दुबाट जोडेपछि एउटा चित्र बनाउने, यो चित्र बन्यो, यो चित्रको नाम हो ए ड्यास। अर्को अर्कोमा आइरहेको छ यसमा, अब नभएर ए ड्यास बी ड्यास सी ड्यास यसबाट लाइन गएको होला, लाइन गयो भने देखिँदैन, कसैले चाहिँ नेटको प्रब्लम हो कि, नेट धेरै भयो भने त्यस्तो हुँदो रहेछ है। देखिन्छ यहाँ एडमिसन भइरहेछ, सन्तोष बल्ल आयो। अहिले यो कोड एबिसी जत्रो खिचेको थिएँ ए ड्यास बी ड्यास सी ड्यास त्यत्रो छ कि, यी दुइटालाई नापेर हेर्ने हो भने यो दुइटालाई नापेर हेर्दा यहाँ कति डिग्री छ त, यो एबिसी भन्ने एबिसी भन्ने फेरि संयोगले मैले पनि 51 डिग्रीको खिचाएर छु, 52 डिग्री रहेछ। यो एडियास बिडियास भन्ने पनि त्यस्तै 52 डिग्री नै हुन्छ र ठ्याक्क यो पनि यहाँ मैले जोइन गरेर देखिरहेको छु, यो पनि 52 डिग्री छ, दुवै बराबर खिच्यो। तर बराबर खिच्दाखेरि यो पनि 52 डिग्री भएर रहेछ, यो पनि 52 डिग्री भएर रहेछ, यी दुवै बराबर छन् है। यो र यो जत्रो खिच्यो नि, यो क्वेसन नम्बर 2 यसको एन्सर हो। यो क्वेसन नम्बर 2 अब यो कोण र यो कोण मैले आफै खिचेको हो, दुईवटा फरक फरक को नाप कोणहरू रचना गर भने चाहिँ एउटा कोण मैले यो खिचेँ, यो र अर्को यो कोण हो, यो र यो त ठुलो सानो छ, योभन्दा यो अलिक ठुलो छ। यत्रै कोण मैले यहाँ रचना गर्छु, कसरी गर्छु त अब, यो र यो बराबर, यो र यो फरक फरक नापको छन्, अनि यो जत्रै यो मैले पेन्सिल कम्पासको प्रयोग गरेर गरेँ है, पेन्सिल कम्पासको प्रयोग गरेर गरेँ, अनि देखाएको छ मलाई हन यो नेटको प्रब्लम हो, अर्को भिडियोमा आउँछ है त्यो एकछिनपछि। मैले अब नेट आएन त बिहानमा बरु जोइन गर्नुपर्ने रहेछ, बिहान 6 बजे 6 बजे 5 बजे जोइन, मैले बिहान मेरो नेटको समस्या आयो, नेटको समस्या ठुलै आएछ, यहाँ देखिरहेको छु तिमीलाई, नेटको प्रब्लम भयो, दिउँसम्म नेट ह्याङ हुँदो रहेछ कि, नेट ह्याङ भयो अनि त्यो मैले देख्न पनि गाह्रो भयो। यहाँ अहिले अर्को खिचिरहेको छु नि मैले है, यो यसमा यो एङ्गल एक्स वाई जेड जत्रो एङ्गल कसरी खिच्ने त, मैले एक्स वाई यहाँ खिचेँ जस्तै अर्को एक्स ड्यास वाई ड्यास नामको एउटा रेखा खिच्छु, यसलाई एक्स ड्यास वाई ड्यास माने है त, यो वाई बिन्दुलाई मैले यहाँ सार्ने हो, एक्सलाई यता सार्ने सार्ने हो कि, यसैको डुप्लिकेट एङ्गल यहाँ खिच्ने हो। कसरी गर्ने त, बिन्दु वाईबाट, बिन्दु यो वाईबाट, यो बिन्दु वाईबाट चाहिँ हामीले एउटा आर्क चाहिँ यो एक्स वाई रेखा हुँदै यसरी घुमाएर माथि वाइजेड रेखातिर तानौँ, अनि वाई ड्यासबाट पनि त्यस्तै गरौँ, लगाएर यसरी गरौँ भन्छ है। यहाँ वाई ड्यासबाट पनि मैले यहाँ माथि अर्को रेखा ताने, आर्क ताने, त्यसपछि यहाँबाट यहाँसम्मको दुरी कति छ त्यसैलाई फिक्स गर्न पऱ्यो, यही पेन्सिल कम्पासलाई नै हामी फिक्स गर्नुपर्ने हुन्छ। यो फिक्स गरियो, यसको लम्बाइ कति छ त्यति बराबर, यहाँ पनि यही बिन्दुबाट यता काटिदिएर जोइन गरिदिएपछि तिमीहरूको बराबर एङ्गल बन्यो हो। यस्तो खालको एङ्गललाई यो रेखा तान्नु पऱ्यो, यो रेखा तान्न कति डिग्रीको आउँछ, अर्कोमा आइरहेको छ,
अर्कोबाट आउँछ, एकछिन पछि तिमीले त्यहीँ थाहा पाउँछौ है। यसरी यसको नाम जेड भयो, यक्स वाई जेड, यक्स ड्यास यो वाई ड्यास यो जेड ड्यास भयो। यी दुईवटा कोणहरू वास्तवमा बराबर छन्। यो कोणको मान कति होला? यो कोणको मान आफैमा 60 डिग्री बनाएर रहेछ, यो ठ्याक्क 60 डिग्री रहेछ है। यो पनि नाप्यो भने 60 डिग्री नै छ। यसरी हामी बिटी बराबर कोण बनाएछौँ। मैले यो कोण त्यतिकै अनुमानको ठुलो सानोमा चाहिँ खिचेको थिएँ। अहिले पेन्सिल कम्पासको सहायताले, यसको सहायताले यो बराबर यो र यो बराबर यो हामीले खिच्न सक्छौँ। कन्स्ट्रक्सनको कुराहरू यही नै भयो। अब तिमीहरूले क्वेसन नम्बर 3 छ, त्यो 3 पनि कुनै निश्चित नाप बराबरको कोणहरू एबिसी खिच भन्छ, त्यसपछि एबिसी बराबर एक्सवाइजेड बनाइ देखाऊ भन्छ है। अनि क्वेसन नम्बर 2 कोणहरू नापेर हेर के बराबर भयो त भन्छ, अनि आफ्नो साथीहरू को पनि तुलना गरेर हेर भन्छ होइन। यो त एबिसी बराबर एक्सवाइजेड त कसरी खिच्ने भनेको, कुनै निश्चित नाप बराबरको कोण, जस्तै अब 70 डिग्रीको कोण खिच्न सक्छौ क्वेसन नम्बर 3 है। क्वेसन नम्बर 2 यो भयो भने मैले क्वेसन नम्बर 3 यहाँ देख्छ होला नि, यहाँ देखिन्छ। क्वेसन नम्बर 3 के भन्छ, कुनै निश्चित नाप बराबरको कोण एबिसी खिच, अब एबिसी बराबर एङ्गल एक्सवाइजेड बनाएर देखाऊ भन्छ। फेरि क्वेसन नम्बर 3 तिमीलाई भनेअनुसार गर्ने हो भने कति नापको निश्चित नाप भन्दा बित्तिकै, अब कोण भन्दा बित्तिकै नाप्नै पर्छ भन्ने त छैन, त्यही पनि एउटा 70 डिग्रीको कोण खिचेर हेरे पनि हुन्छ, 70 डिग्रीको कोण एउटा खिचेर यहाँ हेर्ने ल। 70 डिग्रीको कोण भनेपछि यसको कहाँ पर्छ, यहाँनिर पर्यो 10, 20, 30, 40, 50, 60, 70 सिधा। अहिले अब भिडियो गयो होला, यसको लाइन गयो हुनाले यसले चाहिँ धोका दियो कि तिमीलाई है। अहिले देख्छ सर? अब एकजना यहाँ तिमीहरूको थोरै समय पनि रहेछ, अब यहाँ यसको लागि कति बनाउन सकिन्छ। यहाँ अहिले मैले यहाँ 70 डिग्रीको निश्चित नापको कोण खिच भन्दा बित्तिकै 70 डिग्रीको एङ्गल मैले खिचेको हुँ, एङ्गल एबिसी पनि नाम दिएँ मैले त्यसलाई, बुकमा पनि एबिसी नामको एउटा कोण खिच भनेको छ। अब यत्रै कोण फेरि प्रोटेक्टरको सहायताले, यसरी यसको सहायताले होइन, यहाँ 70 डिग्रीको कोण मैले खिचिसकेको छु फिक्स नापको। अब यो बराबरको एङ्गल यहाँ खिच्ने, अहिले कसरी खिच्ने त, फेरि यही उसको लागि प्रयोग गर्ने, सेट स्क्वायरलाई प्रयोग गर्ने है। सेट स्क्वायर प्रयोग गरिसकेपछि 70 डिग्रीको कोण बनाउने, 70 हुनको लागि अब हामी फेरि पेन्सिल कम्पासलाई राख्छौँ, पेन्सिल कम्पास सिएको टुप्पोलाई, यसले भनेको छ एक्स वाइजेड, अब यसलाई वाइजेड नाम राखौँ। यो बिन्दु बीलाई बिन्दु वाईसँग कम्पेयर गरौँ, बिन्दु बीलाई हामीले वाईमा पुर्याउनु पर्ने छ है, बिन्दु बीलाई हामीले वाईमा पुर्याउँछौँ, यो सीलाई लगभग जेडतिर पुर्याउँछौँ, यत्रै कोण खिच्छौँ भनेपछि त्यसरी काम गर्नु पर्यो ल। अब बिन्दु यहाँ वाई छ, वाईबाट यो यहाँ बिन्दु बी छ, पहिला पेन्सिल कम्पासलाई जति मन लाग्छ त्यति फटाइएको थियो, एउटा एउटा आर्क खिचियो, अनि यस्तै गरेर यो बिन्दु वाईबाट पनि, यो वाईबाट पनि हामी अर्को आर्क यहाँ यसरी खिचेर राखियो। अब यहाँबाट बिसीको त यो बिन्दुमा यो आर्कले छोएको छ होइन, यो बिन्दुमा यहाँबाट यहाँसम्मको दुरी कति छ तल, यसलाई अलिक फटाएर बराबर बनाउने, मैले आर्कलाई बराबर बनाइदिएको छु है, देखेको होला नि। अनि यहाँबाट पनि फेरि एउटा आर्कले बराबर बनाएँ, अब यसलाई जोइन गरिदिन्छु। जोइन गर्दा के बनाऊ, एक्सवाइजेड भएको भएन, ल यसको नाम एक्सवाइजेड राखौँ। यो एक्सवाइजेड भन्ने कोण पनि कति डिग्री हुन्छ त नापेर हेर्ने हो भने, अब यो 70 भएपछि यो पनि 70 नै हुन्छ भनेर यसले सिकायो। यसको प्रयोग कहाँ होला त, जस्तै कसैले एउटा कमिजको कलर हुन्छ नि,
कलर चाहिँ सबै 70 डिग्रीको राख्न खोज्यो सर्टको कलर त्रिभुजाकारको हुन्छ नि त्यस्तो टुप्पो एउटा 70 डिग्रीको भयो भने अर्को पनि त 70 डिग्रीको हुनु पर्यो नि हैन र यो 70 यो यत्रै कमेजको कलर यस्तो यहाँ उसको राख्ने गलामा राख्ने कलरको एङ्गल 70 डिग्रीको छ भने के हुन्छ सुनेको छौ अनि 70 डिग्री हुन्छ भने यसको पनि 70 डिग्रीको हुनुपर्छ कि यो दुईवटा कलर लिएर काटियो भने कपडा काटियो भने पनि भल्लो उत्राउत्री नाप्का हुन्छ नि यस्तो प्रयोग त्यसमा हुन्छ हामीले चाहिँ बराबर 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 एङ्गल बनाउनुको अर्थ सेम साइजको कपडाहरूको कलर बनाउनु पर्ला अथवा अरू केही त्यस्तै डिजाइनहरू गर्नु पर्ला होइन त्यस्तो बेलामा कपडा कसरी काट्ने भनेर थाहा पाइन्छ ल अब यो सक्यो यहाँ।